बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा चुनावमा काङ्ग्रेससँगको गठबन्धन सफल भएको मूल्याङ्कन गरेको माओवादी पहिचानको सङ्कटमा फँसेको अध्यक्ष प्रचण्डको भनाई। अहिले हाम्रो पार्टीलाई पनि क्रमशः पहिचानको सङ्कट आउन थालेको छ। आयल निगमलाई प्रश्न, सरकारले पूर्वाधार कर घटाएपछि के अब तेलको बजार मूल्य घटाउन सकिने अवस्था छ? छैन, किनभने महिनामा अहिले पनि हामीलाई 6 अर्ब 15 करोड रुपियाँ जति चाहिँ घाटा हुने अवस्था छ। अनि अमेरिकाले युक्रेनलाई अत्याधुनिक रकेट प्रणाली उपलब्ध गराउने भनेर आगोमा घिउ थपेको रुसको आरोप। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। रुसले युक्रेनलाई परिष्कृत रकेट प्रणाली उपलब्ध गराउने भनेर आगोमा घिउ थप्ने काम गरिरहेको आरोप अमेरिकामाथि लगाएको छ। मस्कोसँग भएको भन्दा अत्याधुनिक त्यो अस्त्र रुसभित्र हमला गर्न प्रयोग गरिने त्रास देखिन्छ। बीबीसीका संवाददाता सास लिक्टर भन्छन्, कियवले त्यसो नहुने वचन दिएको छ, तर क्रेमलिनले त्यो अस्वीकार गरेको छ। प्रवक्ता दिमित्री पेस्कोभले त्यस्तो अवस्थामा मस्कोले कसरी प्रतिक्रिया जनाउँछ भन्नेबारे टिप्पणी गर्न मानेनन्। नयाँ रकेट प्रणाली युक्रेनलाई हाल दिइएका अस्त्रभन्दा निकै लामो दूरीसम्म प्रहार गर्न सक्ने क्षमताका छन् र रुससँग भएका भन्दा सही निशाना साध्न सक्नेछन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले उक्त अस्त्र प्रणाली उपलब्ध गराउने पुष्टि गरेपछि रुसले परमाणु क्षेप्यास्त्र चलाउने आफ्ना फौजले अभ्यास थालेको घोषणा समेत गरेको छ। युक्रेनी सहर सेभेरोदोनेत्स्कका प्रशासकीय प्रमुखले आफ्नो देशका लडाकुहरूले प्रतिरक्षा बढाउँदै लगेको र रुसी अतिक्रमणकारीहरूलाई विस्थापित गर्ने प्रयास गरिरहेको बताएका छन्। त्यहाँका मेयर अलेक्सान्डर स्ट्रियुकले प्रतिरक्षकहरूले सेभेरोदोनेत्स्कको 5 भागको 1 भागमा पकड कायम राखेको बताए, तर युक्रेनीहरूको हातमा रहेको लुहान्स्क क्षेत्रको उक्त अन्तिम मुख्य सहर अझै पनि रुसका सामु नझुक्ने आशा जीवित रहेको उनको भनाइ छ। मेयर स्ट्रियुकका अनुसार सहरमा अझै 10,000 नागरिक छन्, तर उनीहरूलाई खानेकुरा पुर्याउन र त्यहाँबाट बाहिरिन सहयोग गर्न असम्भव छ। यसअघि युक्रेनी अधिकारीहरूले सेभेरोदोनेत्स्क अझै पनि व्यापक रुसी बमबारीमा रहेको बताएका थिए। नेपालमा तारा एयरको विमान दुर्घटनापछि एउटा मात्र इन्जिन भएका हेलिकप्टरमा पनि 2 जना पाइलट अनिवार्य गर्ने नियम लागू गर्न नसकिने हेलिकप्टर सञ्चालकहरूले बताएका छन्। नागरिक उड्डयन प्राधिकरणले उक्त नियम घोषणा गरेपछि उनीहरूको विमति प्रकाशमा आएको हो। त्यसबारे प्रतिक्रिया दिँदै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नागरिक उड्डयन तथा हवाई महाशाखाका सहसचिव बुद्धिसागर लामिछानेले भने, क्यानलाई पनि दुर्घटना कसरी न्यून गर्न सकिन्छ भन्ने चिन्ता हुनु, अब छलफल गर्नु, उपायहरू खोज्नु उसको आफ्नो धर्म नै हो। सेफ्टीमा कुनै कम्प्रोमाइज नहुने गरी र उडान पनि नियमित हुने गरी कसरी उपयुक्त हुन्छ, व्यवहारिक हुने गरी निर्णय हुन्छ। 22 जनाको ज्यान जाने गरी मुस्ताङमा विमान दुर्घटना भएपछि प्राधिकरणले गरेका 4 वटा निर्णयमध्ये त्यो एउटा थियो। सोमालिया सरकारले खडेरीका कारण 3 लाखभन्दा धेरै बालबालिका गम्भीर रूपमा कुपोषणको शिकार भएको र करिब 8 लाख सोमालीहरू विस्थापित भएको बताएको छ। नयाँ राष्ट्रपति हसन शेख मोहम्मदले निकै प्रभावित क्षेत्र बाइडोवाको मङ्गलबार भ्रमण गरेका थिए। खडेरी र मानवीय मामिला सम्बन्धी उनका विशेष दूत अब्दिसकुर वार्समेले मानिसहरू सहयोगको निम्ति आतुर रहेको र आफूले बालबालिकाहरूलाई चिन्ताजनक आवश्यकतामा रहेको देखेको बीबीसीलाई बताए। र श्रीलङ्काले गम्भीर आर्थिक समस्या मानवीय आपतकालतर्फ उन्मुख हुन लागेपछि क्षेत्रीय खाद्य ब्याङ्कबाट सहायताको निम्ति आफूले आवेदन दिन लागेको जनाएको छ। श्रीलङ्काकी खाद्य आयुक्त जे कृष्णमूर्तिले फिनान्सियल टाइम्सलाई बताएअनुसार उनको विभागले सार्कद्वारा सञ्चालित उक्त खाद्य ब्याङ्कलाई सम्पर्क गरिसकेको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ। यो सातादेखि हाम्रो साँझ पख कार्यक्रम 15 मिनटको भएको छ। अघिल्लो महिना भएको स्थानीय चुनावमा नेपाली काङ्ग्रेससँग गरेको गठबन्धन सफल भएको मूल्याङ्कन गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आज आफ्नो पार्टीको पहिचान भने सङ्कटमा पर्न थालेको बताएका छन्। आफ्नो पार्टीलाई देशको मूल परिवर्तनको वाहक भनेका उनले त्यही पार्टीको पहिचान सङ्कटमा परेको गुनासो गरेका छन्। साथै उनले गठबन्धनको सहयात्री काङ्ग्रेसलाई अहङ्कार नदेखाउन चेतावनी पनि दिएका छन्। एक रिपोर्ट। देशभरिका 753 मध्ये 122 स्थानीय तहको प्रमुख पद जितेको माओवादी केन्द्रले आज ती पालिकाका प्रमुख र उपप्रमुखलाई राजधानीमा डाकेर प्रशिक्षण दिएको छ। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लामो समय पार्टीको पहिचान हराउन थालेकोमा गुनासो गरे। अहिले हाम्रो पार्टीलाई पनि क्रमशः पहिचानको सङ्कट आउन थालेको छ। हामीले व्याख्या विश्लेषण गर्दा हामी क्रान्तिकारी हौं भन्ने पनि गर्छौं,
तर यता क्रमशः अरू संसदवादी पार्टीहरू र माओवादी पार्टीको बीचमा पहिचानमा अन्तर मेटिँदै गएको छ। आफूहरूसँग अब जनसरकार, जनमिलिसिया वा जनसेना केही पनि नभएकोले जनप्रतिनिधिहरूकै काँधमा पहिचान जोगाउने जिम्मा आएको उनले बताएका थिए। अघिल्लो साता मात्र स्थानीय चुनावमा गठबन्धन सफल भएको मूल्याङ्कन गरेका पार्टी अध्यक्षले आज किन त्यसरी निराशाजनक अभिव्यक्ति दिएका हुन् त? कार्यक्रममा उनीसँगै देखिएका माओवादी नेता राम कार्कीको जवाफ छ, होइन, माओवादीलाई चाहिँ भएका पुराना शक्ति मध्ये यो एउटा नयाँ शक्ति आयो भनेर यसको जो विशिष्ट पहिचान बनेको थियो त्यो पहिचान चाहिँ अलि विद्रुपीकरण हुन थाल्यो, अरू पार्टी जस्तै छान्न थाले भन्ने चिन्ता चाहिँ त्यहाँ जाहेर गरेको। मतलब जुन गठबन्धनमा मिसिन गएपछि कतिपयले भन्ने गरेका छन् नि, अब काङ्ग्रेसको पुच्छर भयो, यो भयो, त्यो भयो भन्छन्, पहिला एमालेको पुच्छर भयो भन्थे, त्यो पनि हो कि पहिचानमा सङ्कट आउन थालेको चिन्ता त्यतापट्टि पनि हो कि? त्यो बिल्कुल होइन, किनभने अहिले पनि नेपालको राजनीतिको केन्द्रमा गणतन्त्र, सङ्घीयता र समावेशी प्रजातन्त्र भन्ने माओवादीले स्थापित गरेका मुद्दाहरू नै केन्द्रीय राजनीतिक मुद्दाहरू छन् अहिले पनि, र ती मुद्दाहरू नछाडिकन हामी कसैलाई पनि पार्टनर बनाउन सक्छौँ। स्थानीय चुनावमा दोस्रो स्थान हासिल गर्ने आफ्नो उद्देश्य भए पनि गठबन्धनले भन्या जस्तो परिणाम नदिएको बताएका प्रचण्डले उक्त गठबन्धनको सहयात्री नेपाली काङ्ग्रेसलाई पनि ठाडै चेतावनी दिएका छन्। फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जस्तो ठाउँमा ठेगान लाग्यो, अब प्रदेश र सङ्घमा नै ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने चाहिन्छ। गठबन्धनबारे गुनासो गरेका प्रचण्डले पटक पटक गठबन्धनको बचाउ पनि गरे अनि आगामी चुनावसम्म कायमै राख्ने पनि बताए। अब अर्को प्रसङ्ग, अर्थ मन्त्रालयले पेट्रोलियम पदार्थमा लगाउँदै आएको प्रति लिटर 10 रुपियाँ पूर्वाधार कर हटाउने निर्देशन दिएपछि मूल्य घट्ने आशा उपभोक्ताहरूमा देखिएको छ। साथी शरद केसीले नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायलाई के अब निगम पेट्रोलियम पदार्थको मूल्य घटाउन सक्ने अवस्थामा छ भनेर सोधेका थिए। छैन, किनभने आजै 1 जुनमा हामीले जुन मूल्य सूची प्राप्त गर्यौं त्यसमा चाहिँ केही पदार्थमा चाहिँ अलिकति मूल्य बढेर आयो भने केहीमा चाहिँ घटेर पनि आयो, तर समग्र अवस्था हेर्ने हो भने महिनामा अहिले पनि हामीलाई 6 अर्ब 15 करोड रुपियाँ जति चाहिँ घाटा हुने अवस्था छ। पेट्रोलमा अझै पनि हामी 22 रुपियाँ 93 पैसा घाटाको अवस्थामा छौँ भने करिब 20 रुपियाँ चाहिँ हामी डिजलमा घाटामा छौँ, 751 रुपियाँ चाहिँ एलपिजीमा घाटामा छौँ। मट्टीतेल र हवाई इन्धन भनेको एकदम थोरै परिमाणमा खपत हुने चिज पर्यो, त्यसमा चाहिँ हामीलाई केही नाफा भए तापनि सम्पूर्ण नाफा घाटाको अवस्था मिलाउँदाखेरि 15 दिनमा 3 अर्ब 7.5 करोड, एक महिनामा चाहिँ अहिले पनि 6 अर्ब 15 करोडको घाटाको अवस्था भएको हुँदाखेरि त्यसरी मूल्य घटाइहाल्न सक्ने अवस्थामा हामी छैनौँ। जस्तो मे महिनामा हामीले इन्डियन आयल कर्पोरेसनलाई हामीले बुझाउनलाई 15-16 अर्ब जति बाँकी छ, बक्यौता छ भने जुन महिनाको लागि हामीले करिब 32 अर्ब जति बुझाउनु पर्ने अवस्था थाहा छ हामीलाई। जुन महिनाको सम्म हिसाब गर्दाखेरि त करिब 46-47 अर्ब रुपियाँ जति चाहिँ हामीले बुझाउनु पर्ने अवस्था छ। तर अब यो डिजेलमा त घटेर आएको छ के मूल्य फेरि, अनि सरकारले कर पनि घटाइदिने भनेपछि त त्यसैको मैले गणना गरेर यहाँलाई भने डिजलको मूल्य अलिकति घटेर आएको भए तापनि अझै पनि हामीलाई करिब 20 रुपियाँ जति चाहिँ त्यसमा घाटा छ, अर्थात् 15 दिनमा 1 अर्ब 30 करोड घाटा छ हामीलाई। तर पहिले चाहिँ भारतीय सीमावर्ती क्षेत्रमा भएको मूल्यलाई यहाँले आधार बनाउनुहुन्थ्यो घटाउन नसक्ने भनेर कतिपय सन्दर्भमा। अब भारतीय सीमावर्ती क्षेत्रमा त अहिलेको स्थिति हेर्दाखेरि त कम पनि छ नेपालभन्दा मूल्य। होइन, यस्तो हो के अरे यो भारतीय सीमाको मूल्यलाई आधार मान्यो भने दुवैतर्फ एकै किसिमको मूल्य भएको खण्डमा नेपालतर्फबाट चाहिँ भारततर्फ पेट्रोलियम पदार्थ अनुचित तवरबाट जाने बेला बेलामा चाहिँ हामीले जुन समाचारमा सुन्छौँ, सञ्चार माध्यमहरूबाट आउँछ, अथवा जो नेपाली उपभोक्ताको लागि लिएर आएको पेट्रोलियम पदार्थ चाहिँ उताको उपभोक्ताले पनि त्यसको लाभ उठाछन् भन्ने कुरा हुन्छ, त्यो कुरा रोकिन्छ भन्ने किसिमका कुरा हुन्। तर अहिले पछिल्लो समय प्रशोधित तेलको मूल्य चाहिँ जुन बढेर आछ, यो अनुसार अझै पनि हामी घाटामा अवस्थामा रहेको कारणले गर्दाखेरि जुन यहाँले प्रश्न गर्नुभयो त्यसलाई मात्रै आधार बनाउने गरिएको छैन। अब अन्त्यमा विनितजी, तर सरकारले अब उपभोक्तालाई चर्को मार नपरोस् भनेर पूर्वाधार कर 10 रुपियाँ भए पनि घटाउने निर्णय गरेको भनेर आयो। आयल निगमको घाटा कम गर्ने उपायको रूपमा त्यसलाई अवलम्बन गर्नुभयो भने त अब उपभोक्ता त मारमा परि नै रहने भयो होइन? यहाँले कसरी पनि बुझ्नुपर्छ भने अहिले पनि करिब 23 रुपियाँ चाहिँ निगमले पेट्रोलमा घाटा खाएर बेच्नु भनेको पनि त उपभोक्तालाई 23 रुपियाँ राहतै हो नि। 20 रुपियाँ करिब डिजलमा निगमले घाटा खाएर बिक्री गर्नु भने पनि 20 रुपियाँ त उपभोक्तालाई राहत हो।
एक सिलिन्डरमा 751 रुपियाँ चाहिँ घाटा खाएर बिक्री गर्नु भनेको पनि उपभोक्तालाई 751 रुपियाँ त राहतै हो। तर नेपाल आयल निगमको अवस्था पछिल्लो समय यस्तोसम्म सिर्जना भइसक्यो कि अब निगमले चाहिँ पैसा इन्डियन आयल कर्पोरेसनलाई बुझाउन सकेन, तेलको आपूर्ति कमी भयो भने त्यसको मार्का आम सर्वसाधारणले पनि खेप्नुपर्छ। त्यो भएको कारणले यदि नेपाल सरकारले त्यस्तो डिसिजन गरेको त अहिलेसम्म हामी कहाँ त यहाँ आइसकेको छैन। त्यो डिसिजन गरेको कुरा चाहिँ आयो र त्यो अनुसार चाहिँ हामीलाई सोध भर्ना भयो भने निगमको अहिले जुन घाटाको अवस्था छ त्यो घाटाको अवस्थामा अलिकति सुधार हुन्छ र त्यो सुधार भइसकेपछि के हुन्छ भने हामीले इन्डियन आयल कर्पोरेसनलाई बक्यौता बुझाउन सक्यौँ भने तेलको आपूर्ति सहज हुन्छ। यो माध्यमबाट पनि त आम सर्वसाधारणलाई राहत पुग्छ नि त। त्यसो भए यसलाई अर्को ढङ्गले हेर्दाखेरि फेरि मूल्य सूची बढेर आयो, सरकारले जुन कर छुट गरिदियो भने, हटाउने निर्देशन दियो भने अब तत्काल नबढ्ने भयो, कम्तीमा त्यो राहत चाहिँ हुने भयो उपभोक्तालाई। यस्तो हो, नेपाल आयल निगम भनेको पूर्ण सरकारी स्वामित्वको संस्था भएको हुँदाखेरि सरकारले भोलि नेपाल आयल निगमलाई कसरी अगाडि बढ्ने भनेर निर्देशन गर्छ, त्यसमा त अब धेरै कुरा निर्भर गर्ने भयो। सरकारले प्रष्टसँग यसरी जाने भनेर निर्देशन गर्ने हो भने त अब त्यो छुट्टै कुरा भइहाल्यो। सरकारको निर्देशनलाई पालना नगर्ने भन्ने कुरा त आउँदैन। उनी थिए नेपाल आयल निगमका प्रवक्ता विनितमणि उपाध्याय साथी शरद केसीसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बीबीसी नेपाली सेवाका सामग्रीहरू अब तपाईँ हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौँ। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईँहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। भारतसँगको सीमा विवाद र नेपाल सरकारको उपेक्षाका कारण कैयौं वर्षदेखि पिल्सिएको पश्चिम नवलपरासीको सुस्तामा हिजो आज भने राज्यको उपस्थिति देखिन थालेको त्यहाँका बासिन्दाहरूले बताएका छन्। नारायणी नदीमा पुल नबनेका कारण सुस्तासँग बाहिरी भूभागको सिधा सम्पर्क हुन नसके पनि सुस्ताभित्र भने सडक, बिजुली, शिक्षा जस्ता न्यूनतम पूर्वाधारहरू धमाधम थपिएको देखिन्छ भन्छन् सुस्ताबाट माधव नेपाल। सुस्ता यही ठाउँ हो जहाँ करिब 3 वर्ष अगाडि मात्र पनि पानी परेको बेला एक घरबाट अर्को घर पुग्न असम्भव जस्तै मानिन्थ्यो। तर अहिले यहाँ ठूलो परिवर्तन भएको छ। गाउँपालिका र प्रदेश सरकारले यो करिब 3 वर्षको अवधिमा 7 किलोमिटर चक्रपथ जस्तो लाग्ने पक्की सडक बनाइदिएका छन्। सधैँ टुकीको उज्यालोमा अव्यस्त सुस्तावासीले अहिले बिजुली बाल्न पाएका छन्। बालबच्चाहरूलाई कक्षा 10 सम्म पढ्न भारत जानुपर्ने बाध्यता अन्त्य भएको छ। गाउँमा 10 कक्षासम्म पढाउने स्कुल बनेपछि सुस्ताकी एकमी साहानीले आफ्ना 3 जना नाति नातिनाको भविष्य देख्न थालेकी छन्। उनी भन्छन्, 3 ठो बाबु बाला छ, आज आफ्ना स्कुलमा पढ्न बाल्लो। मेरा सबै नाति नातिनाहरू स्कुल जान थालेका छन्। यहाँ स्कुल हुने थिएन भने यी बालबच्चाले पढ्न कहाँ पाउने थिए र 2064 सालदेखि सुस्ता जोड्नका लागि नारायणी नदीमा बनाउन लागेको पुलको काम भने अझै अधुरो नै छ। तर पनि स्थानीय गोपाल गुरुङ सुस्तामा सुरु भएको विकासको गतिप्रति भने निकै आशावादी देखिन्छन्। हामीले नेपाल सरकार माग गर्दा यो सुस्ताभरि चाहिँ आरसीसी ढलान सडक अहिलेसम्म चाहिँ 7 किलोमिटर भइसकेको छ सर, अझै बाँकी छ। हामीले चाहिँ यो जलस्रोत मन्त्रालय माग गरेर सौर्य ऊर्जामा यो घर घरमा बत्ती चाहिँ बालिसर यो चाहिँ 7.5 करोडको योजना। सीमा विवादको अन्त्य कहिले र कसरी हुन्छ भन्ने यकिन नभए पनि पछिल्लो समयमा देखिने गरी भएको परिवर्तनले यहाँ बस्ने सबैलाई नेपाल सरकारप्रति आशा जगाएको भने देखिन्छ। माधव नेपाल, बीबीसी, सुस्ता, नवलपरासी। अब अन्त्यमा आजको एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनलाई थप परिष्कृत रकेट प्रणालीहरू दिने अमेरिकाको निर्णयले आगोमा घिउ खन्याउने रुसले आरोप लगाएको छ। अमेरिकाले दिन लागेका ती अस्त्रहरू मस्कोसँग भएका भन्दा अत्याधुनिक हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले ती अस्त्रहरू रुसभित्र लक्षित नगरिने भन्ने किएभको बाचालाई अस्वीकार गरेका छन्। तर उनले त्यस्तो भएको हकमा मस्कोले कस्तो प्रतिक्रिया जनाउँछ भन्ने चाहिँ खुलाएनन्। लामो समयदेखि युक्रेनले माग गरिरहेको ती हतियारहरू परैबाट शत्रुपक्षलाई स्पष्ट लक्ष्य तय गरेर प्रहार गर्न सकिन्छ। अहिलेसम्म अमेरिकाले त्यस्ता अस्त्रहरू रुसभित्र निशानामा पर्न सक्ने भएले भन्दै युक्रेनलाई दिन अस्वीकार गर्दै आएको थियो। क्रेमलिन प्रवक्ता पेस्कोभले युक्रेनलाई हतियार दिएर उनकै शब्दमा अमेरिकाले प्रत्यक्ष र नियतवश आगोमा घिउ खन्याएको आरोप लगाएका छन्। तर बुधबार बाइडेनले घातक सहायताले युक्रेनलाई रुससँग वार्तामा अडान राख्ने क्षमता बढाउने र कूटनीतिक समाधान सम्भव बनाउने बताएका छन्। त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए साथी प्रदीप बस्याल। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।